सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स निम्न माध्यमिक र माध्यमिक तहको सामाजिक विषयको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ हामी लाग्छौँ। आजको पहिलो नम्बरको प्रश्नतर्फ, पहिलो नम्बरको प्रश्न रहेको छ, आधारभूत तह कक्षा 6-8 सामाजिक विषयको विषयगत क्षेत्र कतिवटा तोकिएको छ? यसको सही जवाब हो 10। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो, यो भनाइ कसको हो? यो भनाइ हर्न बाईको हो। यसै गरी अर्को प्रश्न रहेको छ, समाजका उद्देश्य कस्ता हुन्छन्? यसको सही जवाब हो समाजका उद्देश्य व्यापक हुन्छन्। यसै गरी अर्को प्रश्न रहेको छ, समाजमा समायोजन हुने प्रक्रियालाई के भनिन्छ? यसको सही जवाब हो सामाजिकीकरण भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, सामाजिकीकरण कति प्रकारका छन्? यसको सही जवाब हो 2 छन्। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? यसको सही जवाब हो 10। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? यसको सही जवाब हो 2। सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। यसै गरी अर्को प्रश्न रहेको छ, सुशासनको शब्द कहिलेदेखि सुरुवात भएको हो? यसको सही जवाब हो 1990। यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीबाट चन्द्रमा कति मिटर टाढा रहेको छ? पृथ्वीबाट चन्द्रमा कति मिटर टाढा रहेको छ? यसको सही जवाब हो 400,000 किलोमिटर रहेको छ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, कति डिग्री देशान्तरको 1 हुन्छ? यसको सही जवाब हो 1 देशान्तर बराबर 1 हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, सार्क बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? सार्क बडापत्रमा चाहिँ 10 धाराहरू रहेका छन्। यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसको सही जवाब हो 47। यसै गरी अर्को प्रश्न रहेको छ, सामाजिक अध्ययन विषयको प्रदर्शन पार्टीको आकार कस्तो हुन्छ? यसको सही जवाब हो 5x3.5 हुन्छ, 5x3.5 हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, फ्ल्याटिन बोर्डको नाप कति हुन्छ? यसको सही जवाब हो 3x4 गरेर 12 हुन्छ टोटल। यसै गरी अर्को प्रश्न रहेको छ, 2046 सालको आन्दोलनको नेतृत्व